बनाउनु छ देश आफ्नै पौरखले, न झुक्ने छौँ कसैका सामु, न फैलाउने छौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। हामी यही भूकम्पले दिएका चोट अनि त्यसबाट पाएका पीडा अनि सरकारको जिम्मेवारी र हामी प्रवासी नेपालीहरूको साथ, यही विषयमा केन्द्रित गरेर यो तयार पारिरहेका छौँ कार्यक्रम मिसन बिल नेपाल। यसैको निरन्तरता आज पनि हामी तपाईहरूलाई त्यस्तै रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। यो काठमाडौँबाट धेरै नजिकको ठाउँ लुबु भन्नलाई यो काठमाडौँ, भक्तपुर, पाटन एकदम विकसित ठाउँ, यो सहर, यो राजधानीसँग नजिक भएको यहाँ धेरै सुख सुविधा होला भनिन्छ होला, तर होइन। जसरी गोर्खामा भूकम्प पीडितहरूले पीडा भोगिरहेका छन्, त्यसै गरी काठमाडौँको नजिक वा काठमाडौँकै मुटुमा पनि त्यही पीडाहरू भोगिरहेका छन्। आजको यो पहिलो रिपोर्ट यहाँहरूलाई त्यही स्थानबाट। यो ललितपुरको महालक्ष्मी नगरपालिका लुबु हो। वैशाखमा आएको भूकम्पमा परि 5 जनाको मृत्यु भयो। 1222 घर पूर्ण रूपमा क्षति भएको छ भने 91 जना सामान्य घाइते भए। नगरपालिकाको वडा नम्बर 5 मा 249 घर, 6 मा 430 घर, 7 मा 277 र 8 मा 266 गरी 1222 पूर्ण रूपमा क्षति भयो। नेवार बस्ती भएकोले गुचुमुच्च बस्तीमा साँगुरा घरहरू भएकाले हिँड्नै नसक्ने भए पनि पाल लगाउन धेरै कठिन भएको थियो। यहाँ फ्रेन्ड्स सर्भिस काउन्सिल, डिप्रोस नेपाल इन्फो, अक्सफर्म संस्थाले गल्लीको माटो घरका अवशेषहरू पन्छाउन धेरै नै सहयोग गरेको थियो। स्थानीयवासी पनि आफैले घरका अवशेषहरू पन्छाउने काम गरेका थिए। यहाँ विभिन्न संस्थाहरूले त्रिपाल लगायत राहत सामग्रीहरू सहयोग गरेका थिए। नेपाल सरकारले भूकम्प पीडितहरूलाई राम्रो व्यवस्था गर्न नसकेको भूकम्प पीडितहरूको गुनासो छ। नेपाल सरकारले किस्ताबन्दीमा उपलब्ध गराउने भनिएको 2 लाख रुपियाँ पनि छिट्टै उपलब्ध गराइदिए भूकम्प पीडितहरूलाई राम्रो हुने महालक्ष्मी नगरपालिका संयुक्त वडा कार्यालय लुबुका सचिव हितलाल श्रेष्ठको भनाइ छ। नेपाल सरकारले पनि अब भूकम्प पीडितहरूलाई त्यति राम्रोसँग व्यवस्था गर्न सकेका छैन। अब कोहीको त अब घर भट्काएर अहिले यो आफ्नो जग्गामा अथवा सार्वजनिक जग्गाहरूमा टहरा बनाएर बसोबास गरिरहेछ। उनीहरूलाई चाहिँ अहिले नेपाल सरकारले जुन उपलब्ध गराउने भने 2 लाख रुपियाँ अहिलेसम्म पनि उपलब्ध गराएको छैन। किस्ताबन्दीमा उपलब्ध गराउने भनेको पत्र पत्रिका हामीले सुनेअनुसार वैशाख 12 यो अहिले 73 वैशाख 12 गतेबाट सुरु गर्ने भन्ने कुरा सुन्नमा आयो। तर उहाँहरूलाई अलि चाँडै गरिदिएको भए राम्रो हुन्थ्यो। भूकम्प पीडितहरूले सरकारले 2 लाख रुपियाँ दिने बारे धेरै गुनासा आउने गरेको सचिव श्रेष्ठ बताउँछन्। यी 4 वडामा 12,500 जनसङ्ख्या रहेकोमा एउटै घरका 2 जनाको मृत्यु, 1 जना बालक पर्खालले थिचिएर र 1 जना भाग्दा भाग्दै घरले थिचिएर मृत्यु भएको थियो। नयाँ घर चर्किए पनि पुरानो घरहरू 80% ध्वस्त भएको छ। लुबु निवासी 75 वर्षीय गोविन्द भक्त श्रेष्ठले भूकम्पका पराकम्पन अझै गइ नै रहेकोले जतिखेर पनि घरहरू ध्वस्त हुन सक्ने र सरकारले दिने भनेको 2 लाख सहुलियत छिटो वितरण गरे राम्रो हुने बताउँछन्। अब गइरहेछ। अब त्यो अलि ठुलो आयो भने यो पनि जाला भन्ने डर छ। अब यसो अब टाइम पासको के अरे बाँसको त व्यवस्था गर्नु परिहाल्यो। अब यो पोखरीमा हामीले पाल तागेर बसेको, यहाँ पोखरीमा बसेर बितायौँ। अनि अब धेरै भएपछि अब मान्छे बिरामी पनि हुन थाल्यो। त्यसले गर्दा अनि यता सराएको अहिले तालतोल गरेर ठुलो त आएको छ। ठुलो आयो भने रहँदैन, यो सफा नै हुन्छ। अब छिटो छरिटो जुन दिने भन्ने राहत भयो होइन, जुन त्यो दिने चिज अलिक छिटो छरिटो गरेरै बनाउँछ नि। आफ्नो बासको लागि त व्यवस्था गर्नै पर्यो। त्यो गर्थ्यो, अहिलेसम्म केही अटोपटो छैन। अब फागुनको तेस्रो हप्ता, चौथो हप्ता, दोस्रो हप्ता भन्छ, खालि हल्लै मात्रै सुनिन्छ, भएको केही। भूकम्प पुनर्निर्माण महाअभियानको सुरुवात भएर यसले केही आशा जगाए पनि चर्किएकै घरमा डर र त्रास दिन गुजार्न बाध्य छन्। 4.5 तल्लाको घरबाट भत्काएर 2 तल्लाको घरमा फुटेको र चर्केकै घरमा दिन गुजारिरहेको गुनासो गर्नुभयो। यो घर 4.5 तल्लाको थियो। अब त्यो एकदम खतरा भयो बस्नलाई, त्यही भएर त्यो निकालेर ढलान थियो माथि, औषध ढलान जम्मै फोऱ्यो, जस्ता राखेर हलुका बनाएर बसिरहेछ। त्यही हो। अब यता पनि जम्मै फुटेछ, चर्केछ, उता पनि चर्केछ, यता पनि चर्केको। अलिक धेरै चर्केर चाहिँ भट्काएर अलिअलि त्यो लगाएर छोपछाप गरेर बसिरह्यो। त्यस्तै अर्का स्थानीय मनिराम नापितले भूकम्प गएको 16 महिना बितिसक्दा पनि जस्ता र त्रिपालको घरमा गुजारा गरिरहेका छन्।
घर चर्किएर बस्न नमिल्ने भएपछि जाडो महिनामा बाध्यताले जस्ता र त्रिपालको घरमा बस्न बाध्य भएको गुनासो पोखिन्। यो त तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त। कस्तो अनुभव भयो, यस्तो जाडो महिनामा यस्तो ठाउँमा बसिरहेको छु, घरमा बस्न मिल्दैन, के गर्ने अब। सरकारले घर बनाइदिए पनि राम्रो हुने र नभए घर बनाउन 2 लाख छिटो उपलब्ध गराए आफैले घर बनाउने बताइन्। अब के गर्दा हुन्छ, अब हामीलाई त घरै बनाइदिए हुन्छ नि त। अब घरमा त बस्न पाइन्छ, खोइ घर बनाउनलाई पैसा दिन्छ भन्छ सरकारले, खोइ अहिलेसम्म केही अत्तो छैन। त्यस्तै 72 वर्षीय नारायण श्रेष्ठले भूकम्प गएको 16 महिना बितिसक्दा पनि सरकारले केही गर्न नसकेको गुनासो गर्दै भूकम्पले जीवन नै भत्ताभुङ्ग बनाएको बताए। भत्ताभुङ भइहाल्यो, योमा के राम्रो हुन्छ अब परिस्थिति। अब कोही भोकै कोही भकरी सोचाउने, जिन्दा ल्याउँछ झुट्ठो पार्ने नेताहरू। गाउँले ल्याउँछ 10 बाट दिन्छ 50 बाट लुट्ने छोप्नु लाने। कोहीले खाने नपाउने, कोही बरस लाने बेच्ने पाइने, कोहीले नपाउने। यो बोल्नेको ढुटी पनि नपाउने, चामल बिग्रिने भन्ने के तपाईँको। अब बच्चा अब जुन मान्छे बच्चा भोकै बस्यो रोयो खुवाउनु पर्ने, नरोयो भने त भोकै छ नखुवाइराख्ने यसलाई। यस्तो धेरै नेपाल केही पस्ती बन्दैन। यहाँ नेताको धम्मान थुपार्ने बन, कोही भिड एउटा घर पैसा ल्याउँछ, एउटा 3 घर बन्छ, कोही बनाउनु नपाउने, खाने नपाउने। त्यस्तो ताल पनि गाँच्ने गरी अलिकति भड्किने हुँदा अब त्यसलाई त भड्के किन चाहियो। उहाँ केही पनि ल्याउँदा धमान पैसा लाने, खाने बरोबर चामल लाने। के गर्नु यिनीहरूले गाउँमा सबै उठ्यो। पहिले भोट लिँदा सब गाउँमा आउने, घरमा आउने। अहिले के पनि यो गाउँ त्यो टोल त सबै जाउँ न हुने, कसको भड्केको छ, कसको के भएको छ हेरेर देऊ न उनीहरूले। अब भड्किनु नभड्केको भने लाने, भड्किनु नपाउने। टोल जम्न कहाँ कसपछि हेरजान पनि नेताहरूले त्यो भोट लिँदा चाहिँ हेरजान पर्छ। अनि हो होइन घरमा हेरजान पर्छ, अनि पर्छ राम्रो। अब बोल्न सकेन, अब बोल्न नसक्ने मान्छे घरबाट खान नपाउने, बोल्न सक्ने नपाउने खान पाउने। त्यस्तो ताल के राम्रो हुन्छ यस्तो ताल। त्यस्तै बालकृष्ण कुमारी श्रेष्ठले भूकम्प पीडित परिचय पत्र पाएकोले 15,000 र न्यानो राहत स्वरूप 10,000 पाए पनि चर्किएको घरमा जोखिम मोडेर भए पनि बस्न बाध्य भएको बताइन्। घरभित्र त परेन, बाहिर भागेर आयो। अनि त्यहाँबाट आएदेखिको पालमा बस्यो 3-4 महिना। अनि पानी पर्दाखेरि पनि पालमै पर्यो, हुरी बतास आउँदाखेरि पनि पालमै पर्यो। अनि सरकारले चाहिँ नि अहिलेसम्म हामीलाई केही गरेको छैन। तर 15,000 एकचोटि र 10,000 एकचोटि चाहिँ नि गाविसबाट पायो, परिचय पत्र बनाएको भएर। अनि त्यहाँदेखि त केही पनि हामीले पाएको छैन। टेकोको सहारामा अड्किएको चर्किएकै घरमा बस्न बाध्य भए पनि मर्मत गर्नुपर्नेलाई मर्मत खर्च र घर नभएकालाई घर बनाउन रकम उपलब्ध भए राम्रो हुने उनको भनाइ छ। अब सरकारी तर्फबाट त हामीलाई त मर्मत गर्नुपर्नेलाई मर्मत गर्ने, यदि घर भड्किएकाहरूलाई घर बनाउनलाई अलिअलि हामीलाई पैसा दिएदेखि नि राम्रो हुन्थ्यो। अब आफ्नै पैसा त छैन, रोजगारीहरू पनि त्यस्तो त छैन। अनि दुःख पनि भइरहेछ नि, अब यस्तो भड्किएको घरमा बसिरहेको छु। अनि के गर्ने नि सरकारसँग। अनि हामीलाई त राहत दिन ल्याएको पनि हामीले त लिएको छैन, पालसुटो पनि हामीले त पाएको छैन। त्यस्तै मोहन माया श्रेष्ठले चर्किएकै घरमा जसोतसो गुजारा गरे पनि सरकारले छिट्टै घर बनाइदिए राम्रो हुने बताउँछिन्। राम्रो र पैसा घर बनाइदिए राम्रो हुन्थ्यो। अब के गर्नु, कसले बनाइदिन्छ। 83 वर्षीय गोपाल महर्जनले आफैले टहरा बनाउन पनि नसकेका र सरकारले वितरण गरेको राहतमा अनियमितता भएको बताए। बस्नलाई छापर बन्नु सकेको छैन, अर्का घरमा बसिरहेको छ। तर पनि बनाउनु नसकेको छैन, जस्तो पनि पाएको छैन, पाल पनि पाएको छैन। पाउने थुप्रै पाएको छ, नपाउने छनै छैन। अर्को भूकम्प पीडित श्याम महर्जन चर्किएको घरमा बस्न डर लागे पनि घर बनाउन आर्थिक हैसियत नभएका कारण सरकारले घर बनाउन दिने भनेको 2 लाख रुपियाँ छिट्टै पाए राम्रो हुने बताउँछन्। भन्दाखेरि अब यदि आउँछ उति आउँछ भन्छ, हामीले पाएको छैन। त्यो पाएको भएदेखि त अहिले मर्मत पनि गर्नुहुन्थ्यो। त्यो पनि गर्न नसक्ने, कामदाम छैन, त्यही धन्दा खोइ भनेको चाहिँ सहयोग आयो भने त अलिक सुविस्ता हुँदा कि भन्ने विचार थियो, त्यो पनि आएको छैन। 4 तल्ले घर भूकम्पले भत्काइदिए पनि 16 महिनासम्म पालमा बिताएका 54 वर्षीय केदारलाल श्रेष्ठको भनाइ छ। सरकारको आशामा बस्दा 16 महिनापछि आफैले टहरा बनाउन व्यस्त छन् उनी अहिले।
मानवीय क्षति नभए पनि पुरै घर ध्वस्त भएको र अझै पनि घरको भग्नावशेषहरू त्यस्तै अवस्थामा छन्। भूकम्प गएको 16 महिना बितिसक्दा पनि महालक्ष्मी नगरपालिकामा अझै घरका अवशेषहरू जस्ताको तस्तै छ। महालक्ष्मी नगरपालिकामा अहिले पनि धेरै घरहरू जोखिमपूर्ण अवस्थामा रहे पनि त्यसलाई सरकारले व्यवस्थापन गर्न सकेको छैन। हिँड्ने बाटोमा टेकोको सहारामा घरहरू अड्किएका छन्, तर पनि सर्वसाधारण जनताहरू जोखिम मोलेर भए पनि त्यही बाटाहरू प्रयोग गरिरहेका छन्। कुनै पनि बेला घरहरू भत्किएर जनधनको क्षति हुने भए पनि यसतर्फ सम्बन्धित निकायले कुनै चासो दिएको देखिँदैन। हामी निरन्तर छौँ यही महाभूकम्पले दिएका चोटहरू, व्यथाहरू, सरकारका जिम्मेवारीहरू र अनि तपाईँ हामी प्रवासीका जिम्मेवारीहरूमा। यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक धन्यवाद दिने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK। गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK। लड्नेछौँ हामी निरन्तर। यो डायमन्ड स्पोन्सरलाई धन्यवाद दिएपछि फेरि पनि हामी तपाईँलाई कार्यक्रममा निरन्तर स्वागत गर्दछौँ। सरकारले पुनर्निर्माणको लागि प्राविधिक आयोग गठन गरेको छ। ठुला ठुला अनुभवीहरूलाई मोटो मोटो रकम तलब दिएर राखेको पनि छ, तर दुर्भाग्य सोचे अनुरूपको हाम्रो पुनर्निर्माणको काम भने हुन सकेको छैन। प्रधानमन्त्री केपी ओलीले सम्भावित कुरा देखाइरहँदा पनि ठट्टा र जोकमा उडाउने जनताले सायद पुनर्निर्माण कमिटीले पनि भूकम्पको पछि यो अवस्थाबाट पुनर्निर्माणको बाटो लगी राहत देलान् भनी नपत्याएका होला। त्यही भएर होला कि आशा कतै नदेखेर यो पुनर्निर्माण हुन नसक्दा अझ बढी जनताहरू कष्टकर अनुभव गरिरहेका छन्। हेरौँ यो अर्को रिपोर्ट। भूकम्प गएको पनि 16 महिना बितिसक्यो। वैशाख 12, 13 र 29 गतेको भूकम्पले नेपालमा मानिसहरू केही समय अब त बाँचिँदैन भन्ने अनुभूति गराएको थियो। जब गाउँघरमा भूकम्प पीडितका नाममा राहत आउन थाल्यो त्यसपछि भने यो अनुभूति उल्टियो। वर्षौंदेखि एकै ठाउँमा खाइरहेकाहरू रातारात छुटिन थाले। मात्र राहतका लागि परिचय पत्र बनाउने लहर पनि चल्यो। कुनै मेलामा भन्दा कम थिएन चहल पहल। भीडभाड युक्त बने गाविसका कार्यालयहरू। राजनीतिक दल, वडा नागरिक मञ्च र गाविस सचिवहरूले कतै सहमतिमा त कतै एक अर्कालाई ढाँटेर भए पनि अन्धाधुन्दा परिचय पत्रहरू वितरण गरे। राज्यबाट सुरुमा वितरित 7,000 र दोस्रो पटक वितरित 15,000 रुपियाँ पाउनै नपर्ने धेरैले लिए, तर पाउनुपर्ने सबैले भने पाएनन्। पुसमाको जाडो बल्ल तल्ल विभिन्न संस्थाको सहयोगमा बनाएको जस्ता र त्रिपालको अस्थायी घरले मानिसको जीवन कष्टकर तुल्याउन मात्र सघायो। चिसोकै कारण नवजात शिशु र वृद्ध रोगीहरूको मृत्यु भयो। कतिपय ठाउँमा त अब गर्मी सुरु भइसके पनि न्यारो राहत रकम पुग्न सकेको छैन। कतिपय ठाउँमा पुगे पनि वितरण हुन सकेको छैन। कुनै पनि काम गर्दा त्यसको सिफारिस गर्ने र काम गरिदिने राजनीतिक दल र सरकारी कर्मचारीहरू त्यो काममा केही शङ्का लागेमा अनुगमन गर्नुपर्ने, छानबिन गर्नुपर्ने पनि तिनै, तर पनि काम फत्ते गर्न सकेनन् उनीहरूले। यसको मार भने भूकम्प पीडितले बेहोरिरहनु परेको छ। यी सबै वास्तविकता बीच पुनर्निर्माण कार्यमा भइरहेको ढिलाइले पीडितको जनजीवन थप कष्टमय बनाएको हो। भदौदेखि नपरेको पानी अहिले परेर सबै बगाउने हो वा चैतुरीले जस्ताका टहराहरू उडाउने हो थाहा छैन। गर्मीमा जस्ताको तातोबाट कसरी जोगिने यो भन्ने चिन्ता पनि उत्तिकै छ। पुनर्निर्माणका लागि सरकारले 2073 वैशाख 12 गतेको साइट कुरेको थियो। जेठ लागेपछि पानी पर्न सुरु भए पनि हिउँदमा त हिँड्न नसक्ने पहाडका बाटोबाट कसरी सामग्री जुटाएर घर बनाउन सक्ला त पीडितले। पीडित ऋण मागेर भए पनि छाप्रो ठडाउन सक्थे, त्यो पनि पाएनन्। सरकारको राहत तथा अनुदान कतै आकाशको फल आँखातरी मर भने जस्तै त हुने होइन भन्ने शङ्काले पनि भूकम्प पीडितहरूको मनमा उत्तिकै डेरा जमाएको छ। तसर्थ पुनर्निर्माण सुरु हुनु अगावै केही विषयमा सरकारले गम्भीरपूर्वक सोच्नु आवश्यक छ, किनकि भूकम्प पीडितका समस्या विविध खाले छन्। एक थरीको समस्या छ भूकम्पले घर पूर्ण रूपमा क्षति भएको, तर विभिन्न कारणले परिचय पत्र नै बनेको छैन। अर्को समस्या यस्तो पनि छ, घर पक्की छ, भूकम्पले क्षति गरेको छ, बस्न योग्य छैन। अर्का थरी जसको फरक स्थानमा 2 वा त्योभन्दा बढी घर छन्। एक घर भत्किएको छ, अर्को जस्ताको त्यस्तै छ। उनीहरूले सहयोग पाउने कि नपाउने। कतिपयको 2 वटा घर थियो, दुवै भत्किएको छ। सहयोग दुईटैको कि एउटाको पाउने। कतिपयले ऋण खोजेर भए पनि घर बनाइसके, अब उनीहरूले सहयोग पाउने कि नपाउने। यस्ता धेरै समस्याहरू छन्। सरकारले सबै छौन्जेल विचार नगरी जथाभावी राहत
परिचय पत्र र रकम वितरण गर्यो। अब पुनर्निर्माणका लागि ढिला भइसक्दा बल्ल त्यसको छानबिन सुरु गर्दैछ। ढिलै भए पनि सरकारले वास्तविकता अध्ययन गरी अब हरेक अवस्थाको विश्लेषण गरी आवश्यकता अनुसार पुनर्निर्माणको काम सुरु गर्नुपर्छ। राजनीतिक दल, सरकारी कर्मचारीले कसैलाई काखा र कसैलाई पाखा नगरी कार्यकर्ता र गैर कार्यकर्ता नछुटाई वास्तविक पीडित नछुटुन् भन्नेतर्फ ध्यान दिनुपर्ने जरुरी छ। सर्वसाधारणले पनि सधैँ अर्कालाई मात्र दोष दिने र मौका पाउनसाथ आफै मात्र लुड्याउन खोज्ने प्रवृत्ति त्याग्नुपर्छ। पुनर्निर्माणका क्रममा सबै एकजुट भई एक अवसरका रूपमा ग्रहण गरी पुनर्निर्माणमा लाग्नुपर्छ। पुनर्निर्माण गर्दा भत्केका संरचना मात्र होइन, भूमिहीन, भूमि अधिकारबाट पीडित, गरिब, दलित, महिला र पछाडि पारिएका समुदायका समस्या पनि समाधान हुने गरी प्राथमिकता दिनुपर्छ। नत्र भने पुनर्निर्माण नामको मात्र पुनर्निर्माण हुनेछ। यहाँहरूलाई अवगत नै छ, हामी अझै पनि निरन्तर छौँ यही विषयमा। तर यतिखेर फेरि पनि पालो भएको छ एकचोटि हाम्रो गोल्डन स्पोन्सरलाई सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. Nepali Khana, Nepali Gaurav. Monty's Nepalese Cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK। हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK। होम टु अथेन्टिक नेपालीज एन्ड इन्डियन कुजिन, द मोमो हाउस अल्पटन। बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK। पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर। यो गोल्डन स्पोन्सरलाई धन्यवाद दिइसकेपछि हामी फेरि यो कार्यक्रमलाई निरन्तरता लैजान चाहन्छौँ। पुनर्निर्माण प्राधिकरण गठन भएको यति लामो समय भइसक्यो। निजी भत्किएका घरहरूलाई राहत दिएर पुनर्निर्माणको बाटोतिर लैजान पर्ने कुरा एकातिर छ। यसको मुख्य समस्या हो राजनीतिक अस्थिरता। सरकारमा भएका पार्टी हुन् वा विपक्षी, सरकारलाई कसरी ढाल्ने भन्ने रणनीति सबैभन्दा पहिलो। हेर्नुहोस् न, कति लाजमर्दो। त्यही भारतले हामीलाई पटक पटक अपमान गरिरहेको छ। हाम्रो 90% भन्दा पनि बढी सहमति जनाइएको संविधानको विरोध भारतले गरिरहेको छ। नाकाबन्दी गरिदियो अघोषित रूपमा, यत्रो भूकम्पको चोट पाइरहेको। तर पनि हाम्रा देशका नेताहरू यो देशको सरकार ढाल्न, आफू प्रधानमन्त्री हुन वा यो सरकारलाई कमजोर बनाउनको लागि भारततिर तुमसर्न हुन्छन्। अरू त अरू परे जाओस्, देशको सबैभन्दा प्रजातन्त्रको अगुवा मानिने कङ्ग्रेसको अवस्था पनि त्यसै। शेरबहादुर देउपा सभापति हुने बित्तिकै भारतको तुमसरणमा गए उपचारको न्युमा। यो उपचार उहाँहरूको न्यु हो। चाहे मधेसवादी दल हुन्, चाहे जनजाति दल हुन्, चाहे अरू कुनै दलहरू, भारत पुग्नुको मुख्य लक्ष्य हो कि त्यहाँको राजनीतिक समर्थन लिने र नेपालमा आफ्नो वर्चस्व बढाउने। यही मुख्य कारण हो कि भूकम्प गएको यो लगभग 1 वर्षभन्दा बढी भइसक्दा पनि निजी घरहरूले न राहत पूरा रूपमा पाएका छन्, न पुनर्निर्माण गर्ने अनुमति नै पाएका छन्। पैसा नहुनेको त विचलित छँदै छ यो देशमा, पैसा हुनेहरूलाई पनि गाह्रो छ। हेरौँ यो अर्को रिपोर्ट। अर्थ मन्त्रालयले पुनर्निर्माण प्राधिकरणलाई निजी घर पुनर्निर्माणको लागि दिने अनुदान अन्तर्गतको पहिलो किस्ता रकम वितरणका लागि 65 अरब रुपियाँ निकासा गरेको थियो। पुनर्निर्माण निजी घर भत्किएको परिवारलाई पहिलो किस्ता अन्तर्गत 50,000 रुपियाँका दरले वितरण गर्नका लागि उक्त रकम निकासा गरिएको हो। पहिलो चरणमा 20 गतेबाट दोलखाको सिगटीबाट उक्त रकम वितरण सुरु गरिने प्राधिकरणले योजना बनाएको थियो। भत्किएका संरचनाको सर्वे सिगटीमा भइसकेकाले वितरण सुरु गरिने बताइएको हो। सर्वेक्षण गरिसकेको ठाउँमा क्रमशः वितरण गर्दै जाने प्राधिकरणले जनाएको थियो। सर्वेक्षणको काम सकिए पनि स्रोत केन्द्र स्थापना गरी अनुदान अन्तर्गतको 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। अनुदान अन्तर्गतको रकम घर धनीले सुरक्षित घर निर्माण शर्त सहित नक्सा पास गरेपछि प्रथम किस्ता अन्तर्गत 25% 50,000 रुपियाँ अनुदान पाउनेछन्। जग निर्माण कार्य सम्पन्न भए पश्चात प्राधिकरण चेक जाँचका आधारमा दोस्रो किस्ता रकम 40% अर्थात् 80,000 रुपियाँ पाउनेछन्। छानाछाउनु अगाडिको तहसम्मको कार्य सम्पन्न भए पश्चात तेस्रो एवं अन्तिम किस्ता 70,000 रुपियाँ पाउने व्यवस्था गरिएको छ। प्राधिकरणमा कर्मचारी नै जान नमान्ने र सरकारले खटाउन नसकेको विषयमा आलोचना बढेपछि सामान्य प्रशासन मन्त्रालयले एकै दिन 600 सचिवको यही सरवाह गरेको हो। प्राधिकरणले उच्च तहका कर्मचारी अभावका कारण पुनर्निर्माण सम्बन्धी काम अघि बढाउन कठिनाई भएको जनाउँदै आएको छ। प्राधिकरणमा कर्मचारी नै जान नमान्ने र सरकारले दबाब दिएर पठाउन
नसकेका कारण दरबन्दी अनुसारको सर्वा हुन सकेको थिएन। सामान्य प्रशासन मन्त्रालयले 6 जना सचिवको सर्वा गरेसँगै प्राधिकरणलाई उपक्षेत्रीय कार्यालय स्थापनाको प्रक्रिया अघि बढाउन बाटो खुलेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले भूकम्प प्रभावित 17 जिल्लामध्ये 60 ठाउँमा उपक्षेत्रीय कार्यालय स्थापनाको तयारी गरिसकेको छ। काठमाडौँ र भक्तपुरका लागि काठमाडौँमा एक उपक्षेत्रीय कार्यालय रहनेछ। ललितपुर र मकवानपुर हेर्ने गरी ललितपुरमा उक्त कार्यालय स्थापना हुनेछ। गोर्खा र धादिङको लागि गोर्खा, नुवाकोट र रसुवाको लागि नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक र सिन्धुलीका लागि धुलीखेत, दोलखा, रामेछाप र ओखलढुङ्गाका लागि दोलखामा उपक्षेत्रीय कार्यालय स्थापना गर्ने तयारी रहेको बताए। पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 र 17वटा सामान्य प्राविधिक जिल्लामा प्राथमिकताका साथ चरणबद्ध रूपमा अनुदान रकम वितरण गर्ने योजना बनाएको थियो। हामी यहाँहरूलाई निरन्तर यो विषयमा खबर दिइरहनेछौँ, तर यतिखेर फेरि पनि पालो भएको छ हामीलाई सघाउनु हुने हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक सम्झने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्युर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोधिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, 4 भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। यो सिल्भर स्पोन्सरलाई धन्यवाद दिएपछि हामी फेरि यो कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। करिब 40 लाख युवाहरू देश बाहिर छन्, त्यसमा 25 लाख त मिडलिस्टमा छन्। महिनाको 15,000 देखि 15 लाख कमाउने सम्भव, 15 लाख कमाउनेहरूको लागि त सायद सहज होला, राम्रो होला उनीहरूको लागि, किनकि त्यति कमाइ यहाँ नहुन सक्छ। तर 10-12 हजारको लागि यो देश छोड्न पर्ने स्थिति छ। एक दिनभरि ज्यामी काम गर्यो भने 500 रुपियाँ खटीमा पनि अहिले त 700, 800, 900सम्म पुग्छ। काम गर्ने मान्छे छैन काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि। तर हाम्रा युवाहरू त्यो 55 डिग्रीको घाममा भए पनि 10,000को लागि आफ्नो ज्यानै दाउमा लाउन तयार। दिनको 100औं लासहरू बक्सामा बन्द भएर आएको समाचार देख्दा देख्दै बुझ्दा बुझ्दै पनि सरकार गएर रोजगारीको लागि सहमति गर्छ। हुँदा हुँदा आफ्नो राष्ट्रपतिलाई पनि पठाउँछ कि मजदुरहरूको मजदुरीको सहमति गर्न। अनि अहिले सरकार खोजिरहेको छ, प्राधिकरण खोजिरहेको छ दक्ष जनशक्ति कहाँबाट आउँछ। जबसम्म हाम्रो देशमा दक्ष जनशक्ति आफैमा पुग्दैन तबसम्म पुनर्निर्माणकै विकासको कुनै एउटा स्टेप पनि अगाडि जान सक्दैन। यो तपाईँ हामीले बुझेकै कुरा हो। देशको सबैभन्दा ठुलो शक्ति भनेको युवा हो र दक्ष कामदार। हेरौँ यसै विषयमा हामीले तयार पारेको यो अर्को रिपोर्ट। भूकम्पका कारण भत्किएका संरचनाको पुनर्निर्माणका लागि सरकारले प्राविधिक जनशक्तिका लागि आवेदन माग गरेको छ। पुनर्निर्माणमा सहयोग पुर्याउन सरकारले इन्जिनियरहरूसहित झन्डै 2571 जना प्राविधिक जनशक्ति माग गरेको हो। शहरी विकास तथा भवन निर्माण विभागले शुक्रबार सार्वजनिक सूचना जारी गरी प्राविधिक जनशक्तिका लागि आवेदन खुला गरेको हो। आवास, बस्ती विकास, सार्वजनिक भवन तथा शहरी पूर्वाधार पुनर्निर्माणका लागि केन्द्र र जिल्ला स्तरमा काम गर्ने गरी इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर गरी 2571 जना प्राविधिकका लागि आवेदन खुला गरेको विभागले जनाएको छ। आवेदन माग गरिएको मध्ये 1346 जना इन्जिनियर र 650 जना सब इन्जिनियर र 575 जना असिस्टेन्ट सब इन्जिनियर माग गरिएको हो। इन्जिनियरहरूले सरकारी अनुदान लिएर बनाइने निजी भवनको प्राविधिक जाँच र प्रमाणीकरणको काम गर्ने विभागले जनाएको छ। घर निर्माणका लागि सरकारी अनुदान लिने, भूकम्प पीडितको घरको डिजाइन स्वीकृत, प्रमाणीकरण र भुक्तानीका लागि सिफारिस गर्ने काम पनि उनीहरूले नै गर्नेछन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पमा क्षति भएका घर पुनर्निर्माणका लागि अहिले भूकम्प प्रभावित जिल्लामा लगत सङ्कलनको काम गरिरहेको छ। आवेदन दिन चाहनेले 15 दिनभित्र शहरी विकास तथा भवन निर्माण विभागको वेबसाइटबाट अनलाइन आवेदन गर्न सक्ने पनि विभागले जनाएको छ। विभागले गत मङ्सिरमा 46 जना इन्जिनियर र 71 जना सब इन्जिनियर माग गरेको थियो। दर्शकबिन, दुःख लाग्छ, तपाईँ हामी प्रवासमा बसेर देश विकास भएको हेर्न चाहन्छौँ, त्यो पनि आफ्नै जुनीमा। तर दुर्भाग्य तपाईँ हामी नै देश बाहिर छौँ। दक्ष जनशक्ति देशमा छैन, बाध्यता छ। हिजोका दिनहरूमा त बिहार युपीबाट पनि हामीले काम गर्ने मान्छेहरू पाउँथ्यौँ दक्ष जनशक्ति। तर अहिले युपी र बिहारको विकासको क्रमले गर्दा त्यहाँबाट नेपाल आउने हाम्रा मजदुरहरूको सङ्ख्या पनि निकै गिरावट छ। न तरकारी बेच्ने देखिन्छ, न यहाँ फलफुल घर घरमा ल्याइदिने देखिन्छ, न डकर्मी न सिकर्मी न ज्यामी काम गर्ने। अनि हाम्रा मान्छे, हाम्रा युवाहरू 10,000 12,000 को लागि लाखौँ रुपियाँ दलाललाई खुवाएर जिन्दगी दाउमा लगाउन जान्छन्। घर परिवार स्वास्थ्य बच्चा कसरी हुन्छ? जबसम्म तपाईँ प्रवासमा बस्नुहुनेहरूले एकपटक गम्भीर रूपमा ती युवाहरूलाई देशमै आकर्षित गर्ने योजना नल्याएसम्म न प्राधिकरणले केही गरेर हुन्छ, न प्रधानमन्त्री केपी ओलीले नै सम्भावित सपना देखाएर नै साकार हुन्छ। उनको सपना साकार हुन त्यति गाह्रो छैन यदि तपाईँ हामी सबैले साथ दिने हो भने र दक्ष जनशक्ति ल्याउने हो भने। यति भन्दै आजको लागि यो कार्यक्रमबाट बिदा चाहन्छु। यतिखेर मलाई यो छायाङ्कन गर्न सघाउनुहुने प्रभाकर पोखरेल र अर्चना शर्माका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। जय देश।